नमस्कार, तपाईहरुलाई स्वागत छ यो हायर नगर ट्युसनमा। यो हायर नगर ट्युसनको हाम्रो प्रमुख सञ्चालक चाहिँ हाम्रो नगर प्रमुख श्री विजय सकरी यादवजी र यो हाम्रो बादल एफएम हो क्या। यदि तपाई यो भिडियोहरु युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा सर्च गर्नुहोस् बादल टिभी र त्यहाँ बादल टिभीमा सब भिडियोहरु अपलोड गरिएको छ। अनि हेर्ने क्रममा प्लिज त्यसलाई लाइक, कमेन्ट अनि शेयर गर्नु होला। हिजो हामीले नोमेनक्लेचरको सेकेन्ड पार्ट पढेका थियौं। अब हाम्रो थर्ड पार्ट आयो के। थर्ड पार्टमा हामीले के पढौँला? अब हामीले सफिक्स प्रिफिक्स के छ त्यो कुरा जानिसकेका छौं। भन्नुस् त आइपिक नेम लेख्नलाई फर्स्टमा के चाहिन्छ? फर्स्टमा जहिले चाहिन्छ ओड रुट, सेकेन्डमा के चाहिन्छ? प्राइमरी सफिक्स, त्यसपछि सेकेन्डरी सफिक्स, त्यसपछि प्रिफिक्स। अब प्रिफिक्समा नि जहिले नि प्राइमरीको अलिअलि काम छ, साइनो र नर्मल त जो नि बुझिहाल्छ, तर मोस्ट चाहिने हामीले के छ? सेकेन्डरी प्रिफिक्स क्या। सो अब केही सेकेन्डरी सफिक्समा भनेको थिएँ। सेकेन्डरी सफिक्स भनेको के हो? त सेकेन्डरी सफिक्स भनेको जति फङ्सनल ग्रुप हुन्छ नि त्यो सबैको नामहरू के छ? सेकेन्डरी सफिक्स छ क्या। सो अब हामीले यो नोमेनक्लेचर जुन फङ्सनल ग्रुपहरू छन् त्यसको के सफिक्सहरू हुन्छ त्यो कुरा हामी यसमा पढौँला। हेर्नुहोस् त, फङ्सनल ग्रुप अर्थात् त्यो नोमेनक्लेचर पार्ट 3 मा हामीले पढ्नुपर्ने सिनियरिटी टेबल। के हो यो? सिनियरिटी टेबल अर्थात् कार्बोक्सिलिक एसिडबाट स्टार जुनियर छ, जुनियर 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 अर्थात् यो जुनियर हुँदै गएको छ के है। कुरा बुझ्नुभयो? माथिको सिनियर छ, त्यसपछि जुनियर, त्यस जुनियर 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 के जुनियर हुँदै तलसम्म गएको छ के। अब हामीले यो फङ्सनल ग्रुप पढ्दाखेरि भन्नुस् त कार्बोक्सिलिक एसिडको मोलिकुलर फर्मुला के हुन्छ? बोन्ड C+O अनि OH। यो कार्बोक्सिलिक एसिड हो। वा यसलाई यस्तो पनि लेख्न मिल्छ, बोन्ड COOH। कुरा बुझ्नुस् है। CO भनेको यहाँ माथि लेख्नुस् या तल लेख्नुस्, कुरा त्यही हो क्या। कुरा बुझ्नुभयो? यो के हो? बोन्ड हो क्या। यो यस्तो कहीँ लागिरह्यो भने के बुझ्नुपर्छ? त्यो के हो? कार्बोक्सिलिक एसिड हो क्या। यो COH आयो भने ल यसको प्रिफिक्स हामीले लेख्नु पर्दैन, जान्नु पर्दैन, तर सफिक्स जान्नुपर्छ। सफिक्समा के गरिन्छ त? सफिक्स भनेको कतातिर लेख्ने? ओड रुटको पछाडि कि अगाडि? ओड रुटको पछाडि। पछाडि लेख्नेलाई हामी जहिले नि सफिक्स भन्ने, अगाडि लेख्नेलाई के भन्ने? प्रिफिक्स भन्ने। यो कहाँ लेखिन्छ त? अगाडि। यो कहाँ लेखिन्छ त? पछाडि। अब के को त? ओड रुटको। के को? ओड रुटको। ल अब कार्बोक्सिलिक एसिड छ भने के गरिन्छ? ओइक एसिड। याद गर्नुस् है। कार्बोक्सिलिक एसिडको सफिक्स के हुन्छ त? पछाडि लेखिन्छ। के लेखिन्छ? ओइक एसिड। इस्टरको फर्मुला भनेको C+O अनि OR। भन्नुस् त आर के हो? आर भनेको म हिजो पढाएको थिएँ क्या। आर भनेको अल्काइल ग्रुप हो। के हो यो? अल्काइल ग्रुप। अब अल्काइल ग्रुपको एउटा मोलिकुलर फर्मुला भन्नुस् त अल्काइल ग्रुपको एउटा मिथाइल। मिथाइल भनेको बोन्ड CH3। अल्काइल भनेको बोन्ड CH3। कुरा बुझ्नुभयो? सो यहाँ O अनि यहाँ आर छ नि, आरको ठाउँमा के लेख्नु हुन्छ? बोन्ड CH3 वा बोन्ड C2H5, इथाइल मिथाइल प्रोपाइल जे नि लेख्नु हुन्छ क्या। यसलाई कस्तो लेख्नु हुन्छ? बोन्ड COOR। कुरा बुझ्नुस्? माथि लेख्नुस् वा यस्तो लेख्नुस्, कुरा त्यही हो। यसको यो चाहिँदैन हामीले। यो के हो त? OATE। OATE वेट। इस्टरको लागि के गरिन्छ? OH है। एसिड हालाइड। एसिड हालाइडको फर्मुला के हो? बोन्ड CO अनि X। बोन्ड CO अनि के? X। यसलाई कस्तो लेख्न मिल्छ? COX। कक्स है। X भनेको के त? देयरफोर X भनेको हालाइड। हालाइडको लागि के युज गरिन्छ? Cl Br अनि I। यो तीनटैलाई हामी के भन्छौँ? हालाइड भन्छौँ क्या। कुरा बुझ्नुहोस् है। X भनेको Cl Br I हो क्या। के हो यो? एसिड हालाइड। एसिड हालाइड पनि हामी प्रिफिक्स अगाडि केही लेख्न सक्दैनौँ हाम्रो 11 12 को लागि क्या। तर पछाडि के लेखिन्छ? OYL ओइल हालाइड। के लेखिन्छ? ओइल हालाइड। के गर्ने पछाडितिर? ओइल हालाइड। त्यसपछि आयो अमाइड। अमाइडको लागि के लेख्न मिल्छ? C+O अनि NH2। कुरा भन्नुहोस् है। अर्थात् CONH2। यसलाईको टेक्निक के हो? बोन्ड CONH2। यस्तो कहीँ टाँसेर आयो भने के हो? यो अमाइड हो। के हो त्यो? अमाइड। अमाइडको लागि नि अगाडि केही लेख्न नमिल्ने
पछाडितिर के एड गरिन्छ त अमाइड एड गरिन्छ क्या कुरा बुझ्नुहोस् है नाइट्राइल नाइट्राइलको भनेको अर्थात् साइनाइड छ क्या साइनाइड भनेको सिएन हो क्या कुरा बुझ्नुभयो सिएनको लागि अगाडितिर लेख्ने छ साइनो पछाडितिर लेखिन्छ नाइट्राइल कुरा बुझ्नुभयो पछाडितिर के लेखिन्छ नाइट्राइल आरआइएल हो क्या नाइट्राइल कुरा बुझ्नुभयो पछाडितिर नाइट्राइल त्यसपछि अल्डिहाइडको लागि अल्डिहाइडको मोलिकुलर फर्मुला C11O अनि H हो क्या अथवा COH यसलाई यस्तो लेख्न मिल्छ CHO कुरा बुझ्नुहोस् है CHO वा COH भनेको के हो त्यो अल्डिहाइड हो अल्डिहाइडको लागि अल्डिहाइड छ नि अल्डिहाइडको लागि हामीले लेख्नुपर्ने अगाडितिर के लेख्नुपर्छ अल्डो वा फर्माइल फर्माइल लेखिन्छ पछाडितिर के लेखिन्छ एड के गरिन्छ पछाडितिर भनेको एल के गर्ने एल अल्डिहाइड आयो भने के गर्ने एल किटोनको लागि किटोनको फर्मुला भनेको C11O हो क्या यति मात्र क्या C11O अर्थात् बन्ड CO बुझ्नुभयो CO किटोनको लागि नि त्यस्तो के केटो अगाडितिर के एड गरिन्छ केटो तर पछाडितिर के एड गरिन्छ ONE कुरा बुझ्नुभयो पछाडितिर एड गर्नु भनेको एनी किटोनको लागि अल्कोहल भनेको बन्ड OH कहीँ उएच लागेको छ भने जुन मेडिसिनमा जहाँ नि उएच लागेको छ भने त्यसमा अल्कोहलको मात्रा छ भने बुझ्नुपर्छ क्या अब ओएचको लागि अगाडितिर लेखिन्छ हाइड्रोक्सी पछाडितिर के एड गरिन्छ अल्कोहलको ओएल अर्थात् ओल आयो भने नि के बुझ्ने अल्कोहल अमाइन के हो बन्ड NH2 अगाडितिर के लेखिन्छ एमिनो पछाडितिर अमाइन एड गरिन्छ इथरको फङ्सनल ग्रुप मात्र याद गर्नुहोस् बन्ड O क्या बन्ड O भने के फङ्सनल ग्रुप अर्थात् O भयो अक्सिजनको दुईटा ह्यान्ड भयो क्या अनि यसको चाहिँ यस्तो नोमेनक्लेचर फरक किसिमले पढ्नुपर्छ सो पछि पढ्नुमा मात्र इथरको के जान्न राख्नुहोस् फङ्सनल ग्रुप के हुन्छ त O हुन्छ सो यो सेनियरिटी टेबल हो यस जहिले नि तलदेखि माथिसम्म जान्छ क्या सो माथिदेखि तलसम्म जुनियर हुँदै जान्छ जस्तैमा योभन्दा जुनियर क्या अनि फङ्सनल ग्रुप यो भयो के हुन्छ अनि यसको प्रिफिक्स भयो के सफिक्स भयो क्या यो कुरा याद राख्नुहोस् पछि चाहिँ काम लाग्छ अब यसपछि हामीले पढ्नुपर्ने नोमेनक्लेचरको मेन अब कसरी नेमिङ गर्ने त्यो नोमेनक्लेचर पढ्ने आज सो नोमेनक्लेचर म पढाउँदाखेरि त्यसलाई चारवटा पार्टमा डिभाइड गरेर पढाउँछौँ फर्स्ट पार्ट भनेको नोमेनक्लेचर अफ प्रिफिक्स containing organic compound compounds कुरा बुझ्नुहोस् कसको नोमेनक्लेचर गर्ने त जसमा प्रिफिक्स भएको छ नि त्यसको नोमेनक्लेचर हामी के गर्छौँ अहिले गर्छौँ सेकेन्डमा के पढ्छौँ नोमेनक्लेचर अफ मल्टिपल बन्ड थर्डमा के पढ्छौँ नोमेनक्लेचर अफ फङ्सनल ग्रुप भएको फोर्थमा के पढ्छौँ नोमेनक्लेचर अफ साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर पढ्छौँ सो फर्स्टमा हामी पढ्नुपर्ने प्रिफिक्स भएको नोमेनक्लेचर कसरी गर्ने प्रिफिक्सको नोमेनक्लेचर गर्दाखेरि हामीले कसरी गर्छौँ त सो यसको लागि फर्स्टमा हामी यसको ए नम्बरमा लेख्नुहोस् चुज लङ्गेस्ट चेन अर्थात् फर्स्टमा हामी जहिले नै के चुज गर्नु पर्यो लङ्गेस्ट चेन सो लङ्गेस्ट चेन भने के त भन्नुहोस् त लङ्गेस्ट चेन भनेको लङ्गेस्ट पाथ अफ
कार्बन एन्ड कार्बन एटम। अर्थात् कुनै यस्तो बाटो गयो भने त्यसको मोर नम्बर अफ कार्बन आउँछ, त्यसलाई हामी के भन्छौँ, लङ्गेस्ट चेन। इक्जाम्पलको लागि यसमा चुज गर्नुहोस् त कहाँ छ, सी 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 भन्नुहोस् कुन पाथ कुन बाटो गयो भने हाम्रो धेरै नम्बरमा कार्बन सङ्ख्या आउँछ क्या। त काउन्ट गर्नुहोस् 1 2 3 4 5 6, तर 1 2 3 4 5 6 7 8 9 यो त 9 भयो। तर यस्तो नि मान्छेले 1 2 3 4 5 6 7 8 9 10 कुरा बुझ्नुभयो। सो यो जुन मोर नम्बर अफ कार्बन आयो नि त्यो भन्यो के भयो त, लङ्गेस्ट चेन भयो क्या। कुरा बुझ्नुभयो। जुन मोर नम्बर अफ कार्बन आउँछ त्यो लङ्गेस्ट चेन। अब जहिले नि कुनै एउटा इनिसियल पोइन्टबाट सुरु गर्नुहोस् अनि इन्डसम्म जानुहोस् क्या, त्यो लङ्गेस्ट चेन। यति नै झवाला हामीलाई आउनेवाला छैन, सिधै सिङ्गल दिए हुन्छ, लेख्नु मजाले मिल्छ। तर कम्तीमा यति बुझ्नुहोस्, मोर नम्बर अफ कार्बनलाई हामी के भन्छौँ, लङ्गेस्ट चेन भन्छौँ। अब यो लङ्गेस्ट चेन भयो भने यो के भयो त, कसैले गेस गर्न सक्छ त के हो यो लङ्गेस्ट चेन हो भने यो के हो त, म भनेको छु लङ्गेस्ट चेन बाहेकलाई हामी के भन्छौँ, सेकेन्डरी प्रिफिक्स भन्छौँ। कुरा बुझ्नुभयो। लङ्गेस्ट चेन बाहेक, एक्सेप्ट लङ्गेस्ट चेन, अल आर प्रिफिक्स अथवा सेकेन्डरी प्रिफिक्स। सो सेकेन्डरी प्रिफिक्स भन्नुहोस् वा प्रिफिक्सको एउटा हो क्या। सो यो के हो त, प्रिफिक्स हो क्या। कुरा बुझ्नुभयो। यो लङ्गेस्ट चेन हो भने यो के भयो त, प्रिफिक्स हो। सकिन्छ है। लङ्गेस्ट चेन बाहेकलाई हामी के भन्छौँ, प्रिफिक्स भन्छौँ। सो अब त लङ्गेस्ट चेन चुज गर्न सक्नुहुन्छ होला है। सो अब बीमा पढ्नुहोस्, लङ्गेस्ट चेन चुज गर्न आयो। अब बीमा के भन्नुहोस्, नोमेनक्लेचर अफ one prefix containing compound है। कसको नोमेनक्लेचर गरौँ पहिला, एउटा प्रिफिक्स भएको बीमा है। फर्स्ट चुज गर्ने बीमा के गर्ने, एउटा प्रिफिक्स भएकोलाई नेमिङ कसरी गर्ने। ल यसको नाम भन्नुहोस्, 1 2 3 4 यहाँ बिआर दियो। ल भन्नुहोस् यसको लङ्गेस्ट चेन कता हो त, लङ्गेस्ट चेन जहिले नि के को बिचमा हुन्छ, कार्बन कार्बन एटमको बिचमा। कसको बिचमा, कार्बन कार्बन एटमको बिचमा। सो यहाँदेखि लिएर यहाँसम्म यो के भयो त, लङ्गेस्ट चेन भयो। अब लङ्गेस्ट चेन बाहेकलाई हामी के भन्छौँ, प्रिफिक्स। सो यो बिआर के भयो त, प्रिफिक्स भयो। अब हेर्नुहोस् त यो नेमिङ गर्दाखेरि यो नेमिङमा कतिवटा प्रिफिक्स छ, एउटा छ कि छैन, छ। सो एउटा प्रिफिक्स भएकोलाई कसरी नेमिङ गर्ने। सो फर्स्टमा हामी नेमिङ गर्ने एउटा नियमै के छ, काउन्टिङ गर्ने। 2 3 4 1 2 3 4 जहिले नि काउन्टिङ गर्ने। काउन्टिङ गरेर अनि पोजिसन लेख्ने, प्रिफिक्सको पोजिसन। कसको पोजिसन, प्रिफिक्सको पोजिसन लेख्ने। लेख्नुहोस् यो बिआर यो माथिबाट गयो भने कतिमा पर्छ, कति नम्बर अफ कार्बनमा, 2 मा पर्छ क्या। हेर्नुहोस् त 1 2 2 मा बिआर छ क्या, छ। यताबाट आयो भने कतिमा पर्छ, 3 मा पर्छ क्या। कुरा बुझ्नुभयो। अब भन्नुहोस् यो दुईटामा सानो कुन छ, सानो भनेको 2 छ कि छैन, छ। सो जुन जहिले नि क्या नोमेनक्लेचर गर्दाखेरि जहिले नि जुन सानो हुन्छ नि त्यो बाटो राइट हुन्छ नि, त्यही बाटोको आधारमा हामी नेमिङ गर्छौँ क्या। सो यो 2 वाला यताबाट छ, सो यो के भयो, राइट भयो क्या। अनि यताको रङ हुन्छ क्या। कुरा बुझ्नुहोस्, जहिले नि सानो कताबाट परिरहेछ क्या, नजिक कताबाट परिरहेछ प्रिफिक्स, त्यो बाटो राइट हुन्छ, नत्र अरू बाटो के हुन्छ, रङ हुन्छ। सो अब यसको नाम लेख्नुहोस्। सो म भन्ने छु आइपिक नेम लेख्दाखेरि फर्स्टमा जहिले नि के लेख्छौँ, ओड रुट। भन्नुहोस् यसमा ओड रुट के हुन्छ त, अर्थात् ओड रुट भनेको नम्बर अफ कार्बन 1 2 3 4 4 को लागि के हुन्छ त, ब्युट। सकिन्छ, ब्युट। त्यसपछि ओड रुट पछि के लेख्न भनेको छु, सेकेन्डमा प्राइमरी सफिक्स। प्राइमरी सफिक्स भनेको बन्ड हेर्ने क्या, प्राइमरी सफिक्स भनेको बन्ड हेर्ने। भन्नुहोस् त कार्बन कार्बन बिच कुन बन्ड छ, सिङ्गल डबल ट्रिपल के हो, सिङ्गल। सो सिङ्गलको लागि के गर्ने त, ANE। सकिन्छ। सेकेन्डरी प्रिफिक्स यसमा छ, सेकेन्डरी प्रिफिक्स भनेको फङ्सनल ग्रुप, अर्थात् यसमा फङ्सनल ग्रुप छ छैन।
फङ्सनल ग्रुप छैन भने अब हामी के जाने प्रिफिक्समा जाने। अब यो प्रिफिक्स छ, सो यो प्रिफिक्स छ भने किन प्रिफिक्स, किनकि लङ्गेस्ट चेन पाएको छ क्या, लङ्गेस्ट चेन पाएको जहिले नि के हुन्छ प्रिफिक्स हुन्छ क्या। सो अब प्रिफिक्स अगाडि लेख्ने कि पछाडि, सो प्रिफिक्स जहिले नि कहाँ लेखिन्छ अगाडि, जहिले नि प्रिफिक्स कहाँ लेखिन्छ अगाडि। सो अगाडि यसको नाम लेख्दाखेरि बिआरको अगाडिको नाम लेख्दाखेरि ब्रोमिन लेख्ने होइन, त्यसको नाम हुन्छ ब्रोमो। के हुन्छ ब्रोमो, कुरा बुझ्नुभयो। अनि कतिमा ब्रोमो छ त 2 मा छ। यो बाटो लिएको छु नि त, यो राइट हो क्या, राइट जिएसटी राइट भनेको थिक, यो राइट छ भने यताको बाटो काउन्टिङ गरेको 2 मा छ कि छैन बिआर, सो यहाँ 2 ब्रोमो लेख्ने क्या। फेरि यताको लिएर 3 लेखिदियो भने रङ भइहाल्यो क्या। सो हामीले जुन बाटो लिएर आउँछ त्यसबाट कुन ठाउँमा बिआर भइरहेछ त्यो ठाउँको पोजिसन लेख्ने, त्यो भनेको 2 ब्रोमो ब्युटेन। यो भनेको यसको आइपिक नेम भयो क्या, साइन्टिफिक नेम भयो। कुरा बुझ्नु। अब यो मात्र सिसी लेखेको छु, कुरा कन्फ्युजन हुनु के, यहाँ एच छ कुरा, यो आफैले त भन्न सक्नुहुन्छ नि, यहाँ 2टा एच छ, यहाँ 2टा एच छ, यहाँ 3टा एच छ क्या, बुझिन्छ कुरा त्यस्तो क्या। अर्थात् कसको कतिवटा ह्यान्ड खाली छ क्या, त्यो ह्यान्डको आधारमा, अर्थात् कार्बनको कतिवटा ह्यान्ड हुन्छ 4वटा, एउटा पैक छ भने त्यसलाई कतिवटा हाइड्रोजन चाहियो 3टा चाहियो, 2टा पैक छ भने त्यसलाई कतिवटा हाइड्रोजन चाहियो 2टा चाहियो क्या। अर्थात् 3टै प्याक छ भने कतिवटा हाइड्रोजन चाहियो एउटा चाहियो क्या। सो मान्छेले अब यो हेरेर अब कतिवटा चाहिन्छ त्यसको आधारमा हामीले यहाँ लेख्न सक्छौँ। सो म त नोमेनक्लेचर गर्दा त्यसमा हाइड्रोजन फिल गर्दैन क्या, जहिले नि हाइड्रोजन आफै बुझ्नुहोस् क्या। सो अब यसको नेमिङ गर्नुहोस्, आफै गर्नुहोस्। के यहाँ सिके भयो, यसको नेमिङ के हुन्छ त भन्नुहोस्। अब यहाँ म लेखिदिरहेको छु, बिआर भयो भने बिआरको नाम के लेखिन्छ ब्रोमो, ब्रोमो। सिएल भयो भने त्यसको नाम के लेख्ने क्लोरो, आई भयो भने त्यसको नाम के लेख्ने आयोडो। कुरा बुझ्नु भयो कि, यही हो विशेष गरेर यही आउँछ कि, अन्त बाँकी त नेम लेखिन्छ। ल भन्नुहोस् त यसको लङ्गेस्ट चेन कता हो, लङ्गेस्ट चेन भनेको काउन्ट गर्ने 1 2 3 4 5, 1 2 3 4 हो, 1 2 3 4 हो क्या। लङ्गेस्ट चेन भनेको यो हाम्रो लङ भयो क्या, बुझिन्छ कुरा। अब लङ्गेस्ट चेन भयो भने काउन्टिङ गर्ने 1 2 3 4 5, 1 2 3 4 5। ल भन्नुहोस् यताबाट गयो भने, अर्थात् लेफ्ट टु राइट गयो भने के आउँछ त 3 मा आउँछ, राइट टु लेफ्ट आयो भने त्यो नि 3 मा आयो। दुइटै पोजिसन के छ सेम छ कि छैन छ, दुइटै पोजिसन सेम भयो भने जताबाट नि नेमिङ गर्यो भने राइट हुन्छ क्या। सो यसको नाम भन्नुहोस् त, नेम लेख्दाखेरि फर्स्टमा के लेख्ने ओड रुट। सो ओड रुट के हुन्छ त 5 छ भने पेन्ट, पेन्ट। कारण कर्बी सिङ्गल बन्छ भने के लेख्ने एएन ए, अर्थात् पेन्टेन। कुरा बुझिन्छ। अब के बाँकी भयो त, यो सी बाँकी भयो भएन, यो सबैको त नाम आयो पेन्टेन, तर यो सी बाँकी भयो नि त, यो सी। अब भन्नुहोस् त यो लङ्गेस्ट छैन भने यो सी के हुन सक्छ, सो यो प्रिफिक्स हुन सक्छ सर, प्रिफिक्स। कुरा बुझिन्छ होला है। यो लङ्गेस्ट चेन बाहेक भयो नि त, बाहेक हुने बित्तिकै यो के हुन्छ प्रिफिक्स। अनि प्रिफिक्स अगाडि लेख्ने कि पछाडि लेख्ने भन्नुहोस् त, अगाडि लेख्ने क्या। सो अगाडि यो सीको नाम के हो, सी भनेको म भनेको थिएँ यसको कतिवटा ह्यान्ड प्याक छ भन्नुहोस् त, एउटा प्याक छ। सो यसलाई कतिवटा हाइड्रोजन चाहियो 3टा, जहिले नि कारणको कतिवटा ह्यान्ड हुन्छ 4वटा। सो एउटा प्याक छ भने अब कतिवटा हाइड्रोजन 3टा चाहियो। सो सपोज यो सो अब के हो, यो के हो अब CH3 हो क्या, सिधै सी भन्नुहोस् वा CH3 भन्नु कुरा एउटा हो। सो CH3 को नाम के हो म पढाएको थिएँ, अल्काइल ग्रुपमा भन्नुहोस् CH3 को नाम के हो, एउटा कार्बन छ भने मिथ, अनि अल्काइल छ भने वाइल मिथाइल हो क्या यसको, अर्थात् यो CH3 को नाम के हो मिथाइल। सो प्रिफिक्समा के लेख्ने मिथाइल। कुरा बुझ्नुभयो, मिथाइल। कतिमा मिथाइल छ त, यताबाट नि 3 मा छ, यताबाट नि 3 मा, जहिले नि 3 छ भने सो 3, सो 3 मिथाइल पेन्टेन। बुझ्नुभयो। सो यो नोमेनक्लेचरको हाम्रो एउटा नोमेनक्लेचर, एउटा प्रिफिक्स आयो भने त्यसको नेमिङ कसरी गर्ने। सो जताबाट नजिक पर्छ त्यताबाट काउन्ट गर्ने, अनि पोजिसन लेख्ने, मजाले नेमिङ गर्ने। अब आयो 2टा, यहाँ अब के लेखिदिनुहोस् सीमा नोमेनक्लेचर अफ 2 प्रिफिक्स कन्टेनिङ कम्पाउन्ड। अब 2टा प्रिफिक्स भयो भने त्यसको नेमिङ कसरी गर्ने क्या, 2टा प्रिफिक्स भयो भने त्यसको नेमिङ कसरी गर्ने। 2टा प्रिफिक्स आयो भने फर्स्ट छ यसको 1 नम्बरमा लेख्नुहोस् बोथ आर सेम। यदि दुइटै सेम छ भने क्या, जस्तैमा 1 2 3 4 भयो, यहाँ बिआर भयो,
अनि यहाँ बियरमा क्या। ल भन्नुहोस् यसको लङ्गेस्ट चेन कुन हो? लङ्गेस्ट चेन यो भयो, जहिले नि कार्बन कार्बन बिचको लङ्गेस्ट चेन। अनि भन्नुहोस् यसमा कति ठाउँमा प्रिफिक्स छ? त 2 ठाउँमा, यहाँ नै छ यहाँ नै छ, लङ्गेस्ट चेन बाहेक प्रिफिक्स। अनि दुईटै सेम छ कि छैन? छ। गुड। सो अब बोथ आर सेम भयो। अनि सेम भयो भने के गर्ने? फर्स्टमा नेमिङ लेख्ने टेक्निक हो, त्यही काउन्टिङ गर्ने 2 3 4 1 2 3 4। ल यताबाट गयो भने बिआर कतिमा छ? 2 मा छ एउटा, 4 मा छ। अनि राइट टु लेफ्ट आयो भने 1 मा छ एउटा, 3 मा छ, 1 मा छ अनि 3 मा छ। सो पुरै एउटा के याद गर्नुहोस्, यो जुन हामी पोजिसन लेखे आउँछौँ नि, फर्स्टमा यो सुरुको हेर्ने, फर्स्टमा यो सुरु कुन काउन्ट हेर्ने क्या, यसमा कुन सानो छ? सो यो 1 छ कि छैन? सो 1 को बाटो यताबाट हो कि यताबाट? यताबाट हो। सो यो राइट भयो क्या। यदि यो दुईटा सेम, यो 2 भइदिएको भए यो हेर्थेँ क्या, यो हेर्थेँ अनि यो हेरेपछि कुन सानो छ त्यो सानोको बाटो चुज गर्थेँ क्या। कुरा बुझ्नुभयो? सो यसको नाम लेख्नुहोस्। यसको नाम लेख्दाखेरि ओडुट के हो त? ब्युटेन भयो, ब्युटेन। ब्युट अनि कार्बनको बेस सिङ्गल छ, सो ये अनि ब्रोमो छ कि छैन? सो ब्रोमो कहाँ लेख्ने? अगाडि। कुरा बुझ्नुभयो? अनि ब्रोमो त छ, तर कतिचोटि आएछ ब्रोमो? 2 चोटि। सो 2 चोटि आयो भने डाइ लेख्ने, 3 चोटि आयो भने ट्राई लेख्ने, 1 चोटि आयो भने मोनो। तर कहिलेकाहीँ कहीँ लेखे आउँछ भने मोनो भनेको एउटा, डाइ भनेको 2 चोटि, 3 को लागि के हो? ट्राई, 4 को लागि के हो? टेट्रा। याद गर्नुहोस्। अब डाइ ब्रोमो ब्युटेन। अब ब्रोमो कति ठाउँमा छ? कुन बाटो राइट छ? यो बाटो। सो एउटा 1 मा छ, एउटा 3 मा छ। सो 1 को मा 3। यो भनेको यसको के भयो त? नोमेनक्लेचर। यदि बोथ आर सेम छ भने यहाँ काउन्ट गर्ने, जुन बाटो नि के भयो के अरे, अब कुन सानो छ त्यो बाटो चुज गर्नु पर्यो क्या। कुरा बुझ्नुभयो? ल यसको नियम गर्नुहोस्। C2H5 भयो, यहाँ CH3 हो क्या। ल भन्नुहोस् त्यसको नाम के हुन्छ? त्यो लङ्गेस्ट चेन चुज गर्नुहोस्। 1 2 3 4 5 6 भयो, 1 2 3 4 अनि यहाँ दुईटा 4 2 6 भयो क्या। अर्थात् यस्तो आयो भने नि 6 पर्छ, सिधा गयो भने 6 पर्छ। त जुन बाटो गयो नि 6 हो क्या। यताबाट नि जानुहोस्, 1 2 3 4 5 6, 1 2 3 4 5 6। कुरा बुझ्नु? जताबाट गयो भने 6 छ क्या। कुरा बुझिन्छ? सो अब नेमिङ गर्नुहोस् त। ल भन्नुहोस् 1 2 3 4 5 6। 6 को लागि के हो? हेक्स। हेक्स कार्बनको बीच के बन्छ? ए अनि। कुरा बुझ्नुभयो? हेक्स चेन। अब पोजिसन लेख्नुहोस्। 1 2 3 4 5 6, 1 2 3 4 5 6। ल भन्नुहोस् यताबाट गयो भने कतिमा प्रिफिक्स छ? त्यो एउटा 2 मा छ भने एउटा कतिमा छ? 5 मा। 2 5। यताबाट आयो भने कतिमा छ? एउटा 2 मा छ, एउटा 5 मा छ कि छैन? अर्थात् दुईटै सेम भयो क्या। दुईटै सेम भयो भने त्यसको नेमिङ कसरी गर्ने त? दुईटै सेम भयो भने त्यसको लागि अब हामीले अल्फाबेट हेर्ने। के हेर्ने? अल्फाबेट। सरी यो त दुईटा भनेको अल्फाबेट, दुईटा सेमै भएन नि त। सेमको कुरा गरेर हो नि त हामी। यहाँ के लेखिदिनुहोस्, यहाँ CH3 नै लेखिदिनुहोस् क्या। यो 5 मा CH3 नै लेखिदिनु क्या। त्यो पछिको कुरा हो, जुन दुईटा डिफ्रेन्ट थियो। अहिले हामी के परेछ? 2 प्रिफिक्स बोथ आर सेम, CH3 CH3 त्यो डिफ्रेन्ट भएको थियो क्या। सो यो सेम भयो। सो यो हेक्जेन भयो होइन। अनि 2 र 5 मा के छ? 2 र 5 मा मिथाइल छ क्या, मिथाइल। अनि मिथाइल भनेको कतिचोटि आएछ? 2 चोटि। सो डाइ मिथाइल। सो 2 5 डाइ मिथाइल हेक्जेन। सेम भएपछि त जताबाट काउन्ट गरे नै राइट हुन्छ क्या। र डिफ्रेन्ट, यो पोजिसन डिफ्रेन्ट छ भने सानो हेर्ने। कस्तो हेर्ने? सानो, जुन सानो हुन्छ त्यो हेर्ने अनि मजाले नेमिङ गर्ने। तर पोजिसन यदि सेम छ भने अनि प्रिफिक्स नै दुईटै के छ? सेम छ भने जताबाट नि काउन्ट गर्नुहोस् राइट हुन्छ है। अब यो हाम्रो नोमेनक्लेचर यति। यो ABC सम्म गयो। C को 1 नम्बर, C को अब 2 नम्बर छ, जुन 2 नम्बर हामी भोलि पढौँला। अनि अरू जुन छ अरू कन्टिन्यू गरौँला। सो आजले यति राख्छु अनि भोलि मजाले पढेर फेरि रिभाइज गरेर बस्नु घरमा।